खुवालुङको संरक्षण तथा अरुण तमोर सभ्यताको अध्ययन तथा प्रवर्धन गरी ऐतिहासिक सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। नेपालको सबैभन्दा होचो स्थान केचना कवलदेखि सबैभन्दा अल्को स्थान सगरमाथासम्म द्रुत पहुँचका लागि एकीकृत पर्यटकीय विकास योजना सञ्चालन गरी निजी तथा वैदेशिक लगानी आकर्षण गरिनेछ। हिमाली जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा र सोलुखम्बु जोड्न उच्च हिमाली मार्ग निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। प्रदेशभित्रका पर्यटकीय स्थलहरूको प्रबन्धनका लागि प्रदेश सरकारका कर्मचारीहरूलाई आर्थिक सुविधा सहित 10 दिनको पर्यटन काज दिने व्यवस्था मिलाएको छु। नेपाल सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिकाको साझा योजनाको रूपमा रहेको विराटनगर विमानस्थलको स्तरोन्नति गर्ने कार्यलाई समन्वयात्मक रूपमा अगाडि बढाउन आवश्यक स्रोतको व्यवस्था गरेको छु। समग्र पर्यटन क्षेत्रको विकासका लागि रु 83 करोड 38 लाख विनियोजन गरेको छु। वन, वन्यजन्तु तथा वातावरण संरक्षण, वन व्यवस्थापन कार्ययोजना कार्यान्वयन, दरिया बुद्धि तथा ढलापडा र सुकेका काठ दाउरा सङ्कलन र उपयोग तथा आर्थिक रूपले महत्त्वपूर्ण जडीबुटीको संरक्षण र खेती विस्तार गर्दै रोजगारी, आय र राजस्व अभिवृद्धि गर्ने नीति लिएको छु। निजी वन कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्ने नीति अनुरूप निजी क्षेत्र समेतको सहभागितामा जडीबुटीको संरक्षण र खेतीको विस्तार तथा वनको बहुआयामिक उपयोग गर्न सम्बद्ध 2018लाई वृक्षारोपण वर्षको रूपमा मनाइनेछ। यस कार्यक्रम अन्तर्गत 137 वटै स्थानीय तहहरूसँग सहकार्य गरी प्रत्येक पालिकाबाट 2078 बिरुवाका दरले काष्ठ, गैर काष्ठ, जडीबुटी तथा फलफूल प्रजातिका 2,84,686 बिरुवा रोपण गर्न स्रोतको व्यवस्था गरेको छु। वन पैदावारको उत्पादन वृद्धि गर्न 500 हेक्टर निजी वन क्षेत्रलाई वन प्रविधिको प्रयोग सहित व्यवस्थापन गर्दै स्थानीय वन समूहहरू समेतको सहभागितामा प्रदेशभित्रबाट 2 करोड क्युबिक फिट काठ उत्पादन गरी वन क्षेत्रलाई आय आर्जनको प्रमुख आधारका रूपमा विकास गर्दै लगिनेछ। चिराइतो, धसिङ्ग्रे, बाँस तथा निगालो, रुद्राक्ष, अम्लिसो, तेजपात, रबर, लाहा, जङ्गली फलफूलका प्रजातिहरूको बिरुवा उत्पादन र रोपणलाई प्राथमिकता दिँदै तिनीहरूको व्यवस्थित सङ्कलन, भण्डारण र प्रशोधन गर्दै वनमा आधारित उद्यम र उद्योग विकासका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। हिमाली पहाडी क्षेत्रमा हिउँ चितुवा, रेड पाण्डा, भालु र तराई मधेसमा हात्ती, नीलगाई, अर्ना तथा अन्य वन्यजन्तुको आक्रमण घटाउन वन्यजन्तु वासस्थान संरक्षण गर्ने, चोरी सिकारी हुन नदिने र सुरक्षण केन्द्र वा चिडियाखानामा व्यवस्थापन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन्यजन्तुबाट जनधन तथा जैविक विविधता संरक्षणका लागि विशेष कार्यक्रम अघि बढाएको छु। भावर क्षेत्रको चारकोसे झाडी, चुलाचुली वन क्षेत्र, रामधुनी, जलथल, तिन्जुरे, मिल्के, जलजले, पावाखोला, साल्पा, सिलिचो, रेड पाण्डा संरक्षण क्षेत्र र अरुण किनारका सङ्कटपन्न अवस्थाका वनस्पति, वन्यजन्तु र वन जङ्गल संरक्षण र सदुपयोगका लागि विशेष व्यवस्था मिलाएको छु। भद्रपुरदेखि रतमई हुँदै विराटनगरसम्मको हुलाकी सडक क्षेत्र, खोटाङको दक्षिणी सुक्खा क्षेत्र, ओखलढुङ्गाको सुनकोशी, दुधकोशीको जलाधारै क्षेत्र, भोजपुरको सुक्खाग्रस्त क्षेत्र, दक्षिणी क्षेत्र, धनकुटा, तेर्थुम र पाँचतरको दक्षिणी सुक्खाग्रस्त क्षेत्रमा यसै वर्षदेखि वन, नर्सरी, वृक्षारोपण र वन व्यवस्थापन कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। विपन्न समूहहरूले सञ्चालन गरेका कबिलियती वन, सामुदायिक वन, मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रका वन समूह र उपभोक्ताहरू वन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने महिला, आदिवासी, विपन्न समूहहरूका लागि वनको संरक्षण र उपयोगमा विशेष प्राथमिकता दिँदै वन उद्यम, वनमा आधारित रोजगारी र आयमा पहुँच बढाउन समूह लक्षित सबै कार्यक्रमहरूमा कम्तीमा 50% बजेट अनिवार्य रूपमा त्यस्तो वर्गमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। हिमाली क्षेत्रमा पाइने जडीबुटीबाट अधिकतम प्रतिफल लिन 3 तह
तीन तहका सरकार बीचको सहकार्यमा जडीबुटी अनुसन्धान तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको समन्वयमा प्रदेशका प्राकृतिक उत्पादनले उच्च मूल्य प्राप्त गर्न जीपीएमपी यो गुड म्यानुफ्याक्चर यो प्र्याक्टिकल स्तरको प्रयोगशाला स्थापना गर्न आवश्यक व्यवस्था मिलाएको छु। जलवायु परिवर्तनको विषयलाई अन्तरिकीकरण गर्न गठन गरिएको प्रदेश जलवायु समन्वय समितिलाई प्रभावकारी बनाइनेछ। बढ्दो खडेरी, सुक्खा तथा जलवायु परिवर्तनका अन्य जोखिमहरूको संशोधन गर्न पोखरी, सिमसार, कृषि वन प्रणाली, जमिनको उत्पादकत्व संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। वन विज्ञान तथा प्राविधिक क्षेत्रको विकासका लागि अन्वेषण तथा अनुसन्धान गर्न प्रादेशिक शैक्षिक संस्थाहरू तथा प्रदेशमा उपलब्ध वैज्ञानिक र प्राविधिक जनशक्तिको क्षमता उपयोग गरिनेछ। साथै स्नातकोत्तर तहका विज्ञान विषयका छात्र छात्रालाई अध्ययन अनुसन्धानमा प्रोत्साहन गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। वन तथा वातावरणको क्षेत्रमा रु 1 अर्ब 36 करोड विनियोजन गरेको छु। भौतिक पूर्वाधार तथा यातायात प्रदेशको गौरवको रूपमा रहेका विराट चोक, हरैता घिनाघाट तथा स्रोत सुनिश्चित भई दायित्व सिर्जना भइसकेका बहुवर्षीय सडक आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने प्रयोजनका लागि रु 5 अर्ब 21 करोड विनियोजन गरेको छु। बहुवर्षीय सडक र मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत सञ्चालित आयोजनाहरूलाई प्राथमिकताको आधारमा नेपाल सरकारको स्थानीय तहको केन्द्रलाई सडकले जोड्ने प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमसँग एकीकृत गरी प्राथमिकताका साथ सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मुख्यमन्त्री ग्रामीण सडक आयोजनाका लागि रु 32 करोड 70 लाख विनियोजन गरेको छु। कोरोना महामारीको विद्यमान परिस्थिति र स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजनाहरूबाट स्रोतमाथि परेको चापलाई ध्यान दिई हालको कार्यविधि संशोधन मार्फत स्थानीय पूर्वाधार विकास कार्यक्रम तथा निर्वाचन क्षेत्र विशेष कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। यातायात क्षेत्रको सेवा प्रवाहलाई शीघ्र भरपर्दो र आधुनिक बनाउन सवारी साधन दर्ता नवीकरण, इजाजत पत्र, नामसारी लगायतका सेवाहरू विद्युतीय माध्यमबाटै प्रदान गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै सवारी साधनको दर्ता तथा व्यवस्थापन प्रणाली लागू गर्ने व्यवस्था मिलाएको छु। स्थानीय स्तरमा झोलुङ्गे पुल, ट्रस ब्रिज तथा मोटरेबल पुल निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा कुल रु 13 अर्ब 21 करोड विनियोजन गरेको छु। आवास तथा शहरी विकास प्रदेश सरकारको केन्द्रीय सचिवालय लगायत अन्य भौतिक पूर्वाधारको निर्माण, विराट क्षेत्रको विकासका लागि चक्रपथ तथा आधुनिक तथा प्रविधिमैती प्रादेशिक बस पार्क निर्माणको लागि विस्तृत अध्ययन तथा गुरु योजना तयार गर्न आवश्यक रकम विनियोजन गरेको छु। कोशी रिफ्रेस सेन्टर निर्माण कार्यलाई निरन्तरता दिएको छु। सङ्घर्षपूर्ण राजनीतिक विरासतलाई सम्मान र अभिलेख गर्न ऐतिहासिक भूमि ढुङ्गे साँगु, शहीद भूमि छिन्ताङ सुखानी तथा ऐतिहासिक भूमि उर्लाबारीमा प्रेरणादायी स्मृति केन्द्र निर्माणका लागि रु 5 करोड विनियोजन गरेको छु। यस्तै प्रदेशभित्र राजनेता पार्क स्थापना गर्न रु 1 करोड विनियोजन गरेको छु। राजनीतिक तथा सामाजिक परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने रामप्रसाद राई, नारद मुनि थुलुङ, मनमोहन अधिकारी, मदन भण्डारी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, नोना कोइराला, भरतमोहन अधिकारी, बालगुरु सडानन्द र योगमायाको सम्मानमा स्थापित स्मृति प्रतिष्ठान फाउन्डेसन अध्ययन केन्द्रलाई अनुदान प्रदान गर्न रु 3 करोड विनियोजन गरेको छु। नेपाल सरकारको सहकार्यमा सञ्चालित हुने जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु। विपन्न तथा पिछडेका समुदायका लागि सञ्चालित यस कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 4500 घर निर्माण सम्पन्न भइसक्ने र आगामी आर्थिक वर्षमा थप 3000 घर निर्माण सुरु गर्न रु 46 करोड विनियोजन गरेको छु। जोखिममा परेका बस्तीहरूलाई एकीकृत बस्तीको रूपमा पुनर्स्थापना गरिनेछ। ओखलढुङ्गाको रुम्जाटार, भोजपुरको पान्दारे, मोरङको राजारानी, इलामको
सन्दकपुर र ताप्लेजुङको घुन्सामा स्मार्ट सिटी तथा नमुना गाउँ निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न गरिनेछ। सङ्घ स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा स्मार्ट सिटी तथा नमुना गाउँ निर्माण गर्ने बन्दोबस्त मिलाएको छु। आर्थिक रूपले विपन्न परिवारहरूको आवास सुधारका लागि नेपाल सरकारको सहकार्यमा खरको छाना विस्थापन गरी जस्ताको छाना निर्माण गर्ने व्यवस्था मिलाएको छु। स्थानीय पालिका सङ्घको सहकार्यमा भवन आचार संहिता तथा भवन मापदण्डको कार्यान्वयन गरिनेछ। ठुला सहरमा विकसित हुँदै गएको सामूहिक आवास तथा बहुतल्य आवासको योजनाको सहजीकरण, अनुगमन र नियन्त्रण गर्न आवश्यक प्रशासनिक तथा कानुनी व्यवस्था मिलाइनेछ। ऊर्जा तथा सिँचाइ उज्यालो प्रदेश अभियान अन्तर्गत आगामी 2 वर्षभित्र घर घरमा विद्युत पुर्याइनेछ। विद्युतको खपत बढाउन विद्युतीय चुलोको प्रयोगलाई वृद्धि गर्दै लगिनेछ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यक्रमका लागि आवश्यक सहयोगको प्रबन्ध मिलाएको छु। विपन्न वर्ग लक्षित सौर्य ऊर्जा उज्यालो कार्यक्रम स्थानीय तहसँगको सहकार्यमा सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। भूमिगत सतह लिफ्ट लगायत उपयुक्त प्रविधि अपनाई सिँचाइ पूर्वाधारको विकास गरिनेछ। प्रदेश सरकार मातहतको कन्काई चन्दा मोहना सिँचाइको आवश्यक मर्मत सम्भार गरी वर्षभरि सञ्चालन हुने प्रबन्ध गरिनेछ। सिँचाइ नहरको सञ्चालन तथा सम्भारको लागि उपभोक्ता समिति मार्फत समुदायलाई नै जिम्मेवार बनाउने नीति लिएको छु। सिँचाइ क्षेत्रमा 43,000 हेक्टर जमिन सिंचित गर्ने अभियान बमोजिम करिब 53% काम सम्पन्न भएको छ। सङ्घ, प्रदेश, स्थानीय तह, विकास साझेदार तथा समुदायसँगको लागत सहभागितामा साना सिँचाइ पूर्वाधार विस्तार गर्दै आगामी आर्थिक वर्ष 8,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन आवश्यक स्रोतको व्यवस्था गरेको छु। जलाधार तथा सिमसारको संरक्षण सहित त्यसको बहुउपयोगको कार्यक्रम सञ्चालन गरिनेछ। कोशी जलाधार क्षेत्र तथा प्रदेशको ठुला सिँचाइ प्रणालीहरूमा पर्यापर्यटन तथा जल पर्यटनको सम्भाव्यता अध्ययनका लागि स्रोत व्यवस्था गरेको छु। सिँचाइ र कृषिको अनुश्रित सम्बन्धलाई दृष्टिगत गरी प्रदेशमा उपलब्ध जलस्रोतको उपयोग गर्दै सिँचाइ प्रणालीको विकास गर्न सङ्घ, स्थानीय तह तथा विकास साझेदारहरू समेतको सहभागितामा आवश्यकता र सम्भाव्यताका आधारमा ठुला, मझौला र साना सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको पानी प्रदेशकै जनताकै लगानी अनुरूप जलविद्युत उत्पादनमा निजी क्षेत्र तथा स्थानीय समुदायलाई समेत लगानी गर्न आकर्षित गरिनेछ। साथै सौर्य तथा अन्य नवीकरणीय ऊर्जाको उत्पादन तथा वितरणका ठोस कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। ऊर्जा तथा सिँचाइका लागि रु 3 अर्ब 15 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ नेपाल सरकारद्वारा हस्तान्तरित खानेपानी योजनाहरूलाई प्राथमिकताका साथ सञ्चालन गर्दै प्रदेशबाट सञ्चालित खानेपानी योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिएको छु। पिउने पानीको स्वच्छता र स्तरीयताको मापन गरी स्थानीय तह तथा समुदायको सहकार्यमा आवश्यक सुधार र प्रशोधन गर्ने कार्य अगाडि बढाउने व्यवस्था मिलाएको छु। सुखाग्रस्त क्षेत्रमा सिँचाइ तथा खानेपानीका लागि लिफ्ट प्रणाली, वर्षातको पानी सङ्कलन तथा डिप बोरिङ मार्फत सेवा उपलब्ध गराउन स्रोतको व्यवस्था गरेको छु। सबै स्थानीय तहहरूमा पुनः सरसफाइका लागि विद्यालय तथा समुदाय स्तरमा सचेतना कार्यक्रम अभियानका साथ सञ्चालन गर्न बन्दोबस्त मिलाएको छु। खानेपानी तथा सरसफाइका लागि रु 1 अर्ब 82 करोड विनियोजन गरेको छु। सुरक्षा, कानुन, सञ्चार तथा विपद व्यवस्थापन प्रदेशको शान्ति सुरक्षाको प्रभावकारितालाई सबल बनाउन सम्बन्धित सुरक्षा तथा प्रशासनिक निकायसँगको समन्वय, सहकार्य र सहयोगलाई संस्थागत रूपमा सुदृढीकरण गर्ने व्यवस्था मिलाइनेछ। नागरिकको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षा प्रदेश सरकारको प्रतिबद्धता भन्ने मान्यतासहित प्रादेशिक सुरक्षा नीति तर्जुमा गरिनेछ। विधिको शासन, कानुनी राज्यको प्रत्याभूतिका लागि मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न प्रादेशिक मानवाधिकार कार्यान्वयन कार्ययोजना तर्जुमा गरिनेछ। किशोर किशोरीलाई नैतिक शिक्षा, लागु औषध दुर्व्यसनको निराकरण, प्राकृतिक प्रकोप सम्बन्धी सचेतना तथा उद्यमशीलता अभिवृद्धि गर्न म अघि बढ्छु कार्यक्रमलाई
प्रदेशका 2 लाख विद्यार्थी परिचालन गर्ने गरी सञ्चालन र विस्तार गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 4 करोड 80 लाख विनियोजन गरेको छु। प्रदेशमा विपद व्यवस्थापनका लागि मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको व्यवस्थालाई सबलीकरण गर्दै स्थानीय स्तरमा विपद जोखिम पूर्व अनुमान, पूर्व तयारी, प्रतिकार्य तथा पुनर्लाभ सम्बन्धी क्षमता विकास गर्न विपद व्यवस्थापनमा सङ्घ, स्थानीय तह, सुरक्षा निकाय, गैर सरकारी संस्था तथा समुदायसँग सहकार्य गरिनेछ। सबै स्थानीय तहहरूमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने व्यवस्था मिलाएको छु। विपद व्यवस्थापनका लागि प्राथमिकतापूर्वक स्रोत व्यवस्था गरेको छु। पत्रकारिताको क्षेत्रमा प्रादेशिक सञ्चार प्रतिष्ठान मार्फत न्यूनतम पारिश्रमिक अनुगमन, उपचार एवं सुरक्षा र क्षमता अभिवृद्धिका लागि पत्रकार सुरक्षा कोषलाई निरन्तरता दिएको छु। गरिब, एकल महिला, सीमान्तकृत वर्ग तथा पिछडिएका समुदायका व्यक्तिका लागि निःशुल्क कानुनी सहायताको व्यवस्था मिलाएको छु। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहेको मुख्य न्यायाधिवक्ताको कार्यालयको संस्थागत सुदृढीकरण गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशभित्रका चलचित्र छायाङ्कनका लागि सम्भावित स्थानहरूको पहिचान गरी सार्वजनिक निजी साझेदारीमा चलचित्र छायाङ्कन हबको रूपमा विकास गर्न प्रचार प्रसार गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक सूचनामा नागरिकको पहुँच तथा जनताप्रति सरकारको जवाबदेहिता अभिवृद्धि गर्न प्रत्यक्ष रूपमा मुख्यमन्त्री मार्फत सम्प्रेषण हुँदै आएको जनतासँग मुख्यमन्त्री कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका विषयगत मन्त्रालयहरूबाट प्रवाह हुने सूचनामूलक कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षदेखि एकद्वार प्रणाली मार्फत हुने व्यवस्था मिलाएको छु। संविधानमा स्थानीय तहको एकल तथा साझा अधिकार क्षेत्र अन्तर्गत रहेका विषयमा कानुन निर्माण गर्न सहयोग गरिनेछ। प्रदेशका कानुन, नियम र कार्यविधिको अध्ययन अनुसन्धान गरी एकरूपता कायम गरिनेछ। अर्थ योजना, तथ्याङ्क र विकास। प्रदेशको पहिलो आवधिक योजनाले निर्धारण गरेका विकास आयोजनाहरू सङ्घबाट हस्तान्तरित आयोजनाहरू, निर्माण प्रक्रिया प्रारम्भ हुन नसकेका आयोजनाहरू सङ्घ र स्थानीय तह बीच दोहोरो परेका आयोजनाहरूको अभिलेख आवधिक गरी चालू गर्नुपर्ने आयोजनाहरू प्रदेश योजना आयोगको नेतृत्वदायी भूमिकामा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको नीति तर्जुमा तथा निर्णय प्रक्रिया तथ्याङ्क तथा सूचना प्रणालीमा आधारित हुनेछ। तथ्याङ्क, सूचना तथा अभिलेख प्रणाली सम्बन्धी आवश्यक कानुन तर्जुमा गरिनेछ। स्थानीय तहमा तथ्याङ्क तथा सूचना प्रणाली स्थापना गर्न प्रदेशबाट आवश्यक सहयोग तथा समन्वय गरिनेछ। प्रदेश योजना आयोगको संरचनागत सुदृढीकरण गर्दै आयोजना ब्याङ्क आवधिक गर्ने, विकास आयोजनाहरूको आवधिक समीक्षा गर्ने तथा प्रदेश र स्थानीय तहको योजनाबद्ध विकासको लागि प्रबुद्ध संस्थाको रूपमा विकास गरिनेछ। सार्वजनिक निजी साझेदारी नीति अनुरूप प्रदेश लगानी प्राधिकरण मार्फत शीघ्र प्रतिफल दिने पूर्वाधार विकास परियोजनाहरू अगाडि बढाउँदै लगानीकर्ताहरूको कम्पनी प्रोफाइल तथा क्रेडिट रेटिङको आधारमा निजी तथा वैदेशिक लगानी आकर्षित गरिनेछ। आगामी आर्थिक वर्ष निजी क्षेत्रको सहकार्यमा प्रदेश लगानी सम्मेलन गर्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारसँगको समन्वयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने सेवामा सबै नागरिकको पहुँच स्थापित गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको विस्तार गर्दै वित्तीय साक्षरता कार्यक्रमलाई अघि बढाइनेछ। प्रदेश स्तरमा पुँजी बजारको विस्तार गरी नागरिकको पहुँच अभिवृद्धि गर्न धितोपत्र बोर्डसँग सहकार्य गरिनेछ। बिमा व्यवसायको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा समितिसँग समन्वय गरी प्रचार प्रसारका कार्यक्रमहरू गरिनेछ।